हामी कुरा गर्छौं खानेपानी सरसफाई र स्वच्छताको। हामी कुरा गर्छौं बाल संरक्षण र सिकाइको। रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा। जुए र चाइल्ड होप युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ कार्यक्रम साथीसँग सरसफाइका कुरा। नमस्कार, कार्यक्रम साथीसँग सरसफाइका कुरामा तपाईलाई स्वागत गर्दछौं। म बलराम अनि म काजोल। तपाईले कार्यक्रम साथीसँग सरसफाइका कुरा प्रत्येक शनिबार बिहान 7:30 बजे मेरो एफएम 93.3 मेगाहर्जमा र सप्तखुशी एफएम 90 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। यस्तै हाम्रो फेसबुक आइडी साथीसँग सरसफाइका कुरा र युट्युबमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खानेपानी सरसफाइ तथा स्वच्छताको महत्त्व, खानेपानी सरसफाइ र स्वच्छताको अभावमा हाम्रो सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभाव र त्यसको अन्तका लागि गर्नुपर्ने प्रयास बारे चर्चा गर्छौं। आजको कार्यक्रममा हामीले भोइस अफ चिल्ड्रेनले ललितपुरको महाकाल गाउँपालिकामा सञ्चालन गरिरहेको विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता परियोजना, त्यसको प्रभाव र दिगोपनाको बारेमा चर्चा गर्नेछौं। हामी सँगै रहनुहोला। कार्यक्रम सुनेर हामीलाई विभिन्न ठाउँबाट साथीहरूले प्रतिक्रिया र सुझाव पठाइरहनु भएको छ। प्रतिक्रिया र सुझावका लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद। तपाईहरूको प्रतिक्रिया र सुझावले नै हामीलाई यो कार्यक्रम अझै राम्रो बनाउन सहयोग पुग्छ। त्यसैले हामी निरन्तर तपाईको प्रतिक्रिया र सुझाव चाहन्छौं। के हो काजल, पुरै उदास छौ त आज? छैन हो, म पुरै ठिक छु। तिमी पनि? होइन, तिमी आज अलि उदास नै देखिन्छौ। के भयो भन न। गर्मी बढेपछि अल्छी लाग्छ कि, त्यही भएर होला। त्यति मात्रै हो भने त ठिक छ। होइन, अरू पनि केही कुरा छ भने भन है फेरि। त्यस्तो केही छैन, भयो कि अब? ल नरिसाउ न। रिसाको होइन, बरु तिमी त ललितपुरको महाकालमा भोइस अफ चिल्ड्रेनले सञ्चालन गरिरहेको विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धी परियोजना बारे अध्ययन गरेर बुझेर आएको मान्छे, त्यसैको बारेमा केही भन न बरु। बिओसीले काम त गजबकै गरेको छ काजल। महाकाल गाउँपालिका 2 खोरबन्ज्याङमा रहेको श्री बाल आधारभूत विद्यालयको त रूपै फेरिएको छ भने। हो र, त्यस्तो के काम भएको रहेछ? बाल मैत्री शौचालय बनेको रहेछ, पिउने पानीको राम्रो व्यवस्था रहेछ। हामी त्यहाँ पुग्दा बालबालिकाहरू खुसीका साथ पढिरहेका थिए। तिमीले त्यहाँ पुगेर के गर्यौ त्यो चाहिँ भन न। मैले त्यहाँ पुगेर के गरे सुन्ने हो त? हो नि। नमस्कार, यति बेला म श्री बाल प्राथमिक विद्यालय मानिखेल 6 ललितपुरमा रहेको स्कुलमा आएको छु र आज चाहिँ विशेष गरी यो विद्यालयमा चाहिँ आउनुको एउटा मुख्य हाम्रो कारण चाहिँ के छ भन्दाखेरि यो विद्यालयमा चाहिँ विगत 3 वर्षदेखि भोइस अफ चिल्ड्रेनले चाहिँ खानेपानी सरसफाइ र स्वच्छताको विषयमा विशेष गरी बालबालिकाका लागि सरसफाइका कुराहरूका लागि चाहिँ धेरै कुराहरू, शौचालय निर्माणका कुराहरू, व्यक्तिगत सरसफाइका कुराहरू, बाल विकासका कुराहरूमा चाहिँ धेरै सहयोग गर्दै आइरहेको अवस्थामा चाहिँ आज त्यही विद्यालयमा चाहिँ हामी पुनः सर्वेक्षणका लागि आइरहेका छौँ र यसका साथै भाइ बहिनीहरूको अवस्था, यहाँको भौतिक संरचनाको अवस्था हेर्दाखेरि जुन पहिलाको अवस्थाभन्दा चाहिँ धेरै कुराहरू परिवर्तन भएको देखियो। जस्तै पहिला चाहिँ यहाँ शौचालयको व्यवस्थापन नहुँदाखेरि, उचित खेलकुद सामग्रीको व्यवस्थापन नहुँदाखेरि धेरै विद्यार्थीहरू चाहिँ विद्यालयमा उपस्थित हुन एकदमै गाह्रो रहेको अवस्था थियो भने अहिले भोइस अफ चिल्ड्रेनले आफ्नो परियोजना सञ्चालन गरिसकेपछि चाहिँ यहाँ चाहिँ गर्ल्स र बोइजको लागि डिफ्रेन्ट टाइपको टोयलेटहरू, खेलकुदका सामग्रीहरू अनि विद्यार्थीहरूको उपस्थिति पनि लगभग तेब्बर चाहिँ वृद्धि रहेको छ। बहिनीको नाम चाहिँ? अनिता गोले। कति कक्षामा पढ्नुहुन्छ? 5 कक्षामा। तपाईँको विद्यालयमा टोयलेटहरू हुँदाखेरि अनि साबुन पानीको राम्रो व्यवस्था हुँदाखेरि तपाईँलाई कस्तो भएको छ? सजिलो अथवा सधैँ चाहिँ विद्यालय आउने मन लाग्छ कि लाग्दैन? लाग्छ। तपाईँको नाम चाहिँ? युकेश नेगी। कति कक्षामा पढ्नुहुन्छ? 4। अनि सर म्यामहरूले कसरी पढाउनुहुन्छ? राम्रो लाग्छ उहाँहरूले पढाएको? राम्रो लाग्छ। अनि तपाईँको विद्यालयमा चाहिँ यो राम्रो खानेपानी, टोयलेटहरू, साबुन पानी आएको छ होइन भोइस अफ चिल्ड्रेन मार्फत। अनि यो कुराहरू चाहिँ कसरी आफूले चाहिँ सरसफाइ गर्नुहुन्छ तपाईँले? साबुन पानी लगाएर। जो सधैँ सरसफाइ गर्नुहुन्छ होइन त? तपाईँको नाम चाहिँ? युनिसा नेगी। कति कक्षामा पढ्नुहुन्छ? 5। अनि टोयलेट जाँदाखेरि साबुन पानीले हात धुनुहुन्छ कि धुनुहुन्न? धुन्छु। स्कुल पढ्न मन लाग्छ कि लाग्दैन? सधैँ न? लाग्छ। हो, सधैँ आउनुहुन्छ पढ्न? तपाईँको नाम चाहिँ? मेरो नाम विनस्ती मल्सिना। हो, कति कक्षामा पढ्नुहुन्छ? 1। अनि टोयलेट जाँदाखेरि साबुन पानीले हात धुनुहुन्छ कि धुनुहुन्न? धुनुहुन्छ। अनि सर म्यामले पढाएको कस्तो लाग्छ? राम्रो। अनि त्यसपछि स्कुल सधैँ आउन मन लाग्छ? लाग्छ। मिङ मसिङ्गार।
कति कक्षामा पढ्दै हुनुहुन्छ? 1 अनि तपाईँले चाहिँ टोयलेट गइसकेपछि साबुन पानीले हात धुनुहुन्छ कि धुनु हुँदैन? हुन्छ। हो। अनि सर म्यामले पढाउनु भएको कस्तो लाग्छ? राम्रो। ससाना भाइ बहिनीहरूले पनि सरसफाइको महत्त्व बुझ्नु, त्यसलाई व्यवहारमा उतार्नु त असाध्यै राम्रो काम हो नि बलराम। ल तिमीले त भाइ बहिनीसँग मैले गरेको छोटो कुराकानी सुन्यौ। सुर सरले श्री बाल आधारभूत विद्यालयको निमित्त प्रधानाध्यापक कोपिला घिमिरेसँग कुरा गर्नु भएको छ। यो कुराकानी सुन्यौ भने त अझ त्यहाँ भोइस अफ चिल्ड्रेनले गरेको काम, त्यसको प्रभाव र परिणामबारे अझ प्रष्ट हुन्छौ। ल त्यसो भए अब कोपिला म्यामसँगको कुराकानी सुनाउ न, हुन्न? हुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार। विद्यालयको समग्र अवस्था पठन पाठन हजुर कसरी अघि बढिराखेको छ अहिले? विद्यालयको समग्र अवस्थामा भौतिकमा चाहिँ हामीलाई एकदमै कठिन थियो टोयलेटको, शौचालयको। यो चाहिँ हाम्रो भिओसीले धेरै नै सहयोग गरिदिएर यो शौचालयको निर्माण गरिदिनु भएको छ होइन। त्यसले गर्दा हामी एकदमै सहज र भिओसीलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। म व्यक्तिगत र यो संस्थागत रूपमा पनि उहाँहरूलाई चाहिँ अब म शब्दै छैन योभन्दा बढी भन्ने। किन भन्दा हाम्रो बालबच्चाहरू चाहिँ बाहिर जाने, अनि कतिपय बच्चाहरू त बाहिर नबस्ने बानी हुँदाखेरि अनि हामीलाई सोध्न आउँथ्यो, हामीले यहाँ जाऊ भनेर देखाउन सक्थ्यौँ होइन। अब हामीले त बानी विकासको लागि उनीहरूलाई शौचालयको पनि सिकाउने, अब हात धुने यस्तो गर्नुपर्ने थियो नि त। त्यसमा चाहिँ हामी एकदमै कस्तो थियौँ भन्दाखेरि अब बोल्नै नसक्ने स्थिति थियौँ। त्यसमा यति भिओसी संस्थाबाट हामीलाई शौचालय दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद पनि दिन्छु। अनि अब भौतिक रूपमा पनि हाम्रो अब भवनहरूको चाहिँ अभावै छ, यसमा पनि मिसले पहल गरिरहनु भएको छ। परियोजना सञ्चालन हुनुभन्दा पहिलेको स्थिति र अहिलेको स्थितिलाई चाहिँ हेर्दाखेरि के फरक छ? पहिलेको र अहिलेकोमा धेरै फरक छ सर। अब पहिला हाम्रो विद्यार्थी पनि घटेर मर्च हुने कुराहरूसम्ममा पुगेको विद्यालय हो। जब यो शौचालय पनि व्यवस्था भयो, इसिडीमा पनि भिओसीबाट धेरै शैक्षिक सामग्रीहरू पनि दिनुभयो। अनि अब यो ओडाबाट पनि हाम्रो कम्पाउन्डहरू पनि आयो होइन। त्यो हुँदाखेरि चाहिँ विद्यार्थी सङ्ख्याहरू चाहिँ धेरै बढेको छ। पहिले कति थियो, अहिले यो परियोजनापछि कति हो भन्ने सङ्ख्याका हिसाबले भन्न सकिन्छ? पहिला चाहिँ अब कति 27को हाराहारीमा बच्चाहरू थिए, अहिले 60भन्दा ओभर छन्। जस्तो उनीहरूको चाहिँ अब संरचना बनायो, अहिले शौचालय बाहिर जानुपर्ने, खुला ठाउँमा जानुपर्ने जुन स्थिति थियो त्यसको चाहिँ अन्त्य भयो। अब अरू चाहिँ यसलाई चाहिँ संरक्षण गर्ने, यसलाई जोगाउने, यसलाई सरसफाइ गर्ने कुराहरूमा चाहिँ तपाईँहरूको कति ध्यान पुगेको छ? हामीले सक्दो यसमा सरसफाइ गर्ने र यसलाई यो संरचनालाई जोगाउनुपर्छ भनेर चाहिँ हामीले भ्याएसम्म गरेछौँ। आनी बानीहरू चाहिँ बच्चाहरू कस्तो छ, सरसफाइप्रतिको उनीहरूको चाहिँ संवेदनशीलता होइन, म चाहिँ राम्रोसँग हात धुनुपर्छ, शौचालय गइसकेपछि आफूलाई चाहिँ सफा राख्नुपर्छ, विभिन्न खालको सङ्क्रमणहरू चाहिँ आए भन्ने कुरामा कति बुझाउनु भएको छ तपाईँहरूले? बच्चाहरू कति बुझेको स्थिति छ? अहिले चाहिँ हाम्रो बच्चाहरूले शौचालय गएपछि अनिवार्य रूपमा हात धुन्छन्। पहिला हामीले मौखिक भन्थ्यौँ, व्यावहारिक रूपमा गर्न सकेका थिएनौँ। जुन यो शौचालय भएपछि चाहिँ व्यावहारिक रूपमा पनि हामीले गर्न सिकायौँ र उनीहरू शौचालय बसिसकेपछि एकदम हात धोएर मात्र क्लास जान्छन्। अरूको हकमा चाहिँ के छ, जस्तो एउटा त शौचालयको भयो होइन, हजुर। अर्को चाहिँ अब जस्तो पिउने पानीहरूको हकमा होइन, हजुर। त्यसपछि अहिले त आधारभूत तहको विद्यालय भएर त्यो मेन्सुरेसनवाला त्यस्तो त छैन यहाँ होइन। हामीले त्यति 12 वर्षभन्दा माथिका बच्चा यहाँ कमै हुन्छन्, तर अपवादमा छन्। उनीहरूको हकमा जस्तो सेनिटरी प्याड उपलब्ध गराउने, यो चाहिँ एउटा प्राकृतिक प्रक्रिया हो भनेर हजुरहरूले सम्झाउने, त्यसमा चाहिँ त्यो गर्नुभएको छ? कस्तो भन्दाखेरि अलि उनीहरू सबैको एउटै रेसियो नहुँदाखेरि उनीहरूले भन्न चाहिँ एकदमै लजाउने गर्छन्। अनि सन्चो भएन भन्दाखेरि हामीलाई के भयो भनेर हामीले सोद्धाखेरि अनि पेट दुख्यो यताउति भन्ने कुराहरू चाहिँ हुन्छ। अनि हामीले अब प्याडै पनि व्यवस्था चाहिँ छैन होइन। त्यसो चाहिँ व्यवस्था नहुँदाखेरि यस्तै हुन्छ। अब अलि औषधि खाऊ, तातो पानीहरू खाने गर चाहिँ हामी भन्छौँ। उनीहरूले हामीसँग खुलेर पनि भन्न नखोज्दाखेरि कस्तो भन्दाखेरि अब साथीहरू हुन्छन् नि त, एउटै लेभलको अब उमेरसम्म नहुँदाखेरि उनीहरूलाई अप्ठ्यारो हुन्छ भनेर हामीले पनि इन्डाइरेक्ट चाहिँ सपोर्ट गरिरहेका छौँ। तपाईँहरूसँग कति आफूले आउने प्रब्लमहरूमा बच्चाहरू कति खुलस्त कुरा गर्छन्? साथी शिक्षकको अवधारणा पनि छ अहिले होइन, सम्पर्क शिक्षक, त्यसमा चाहिँ के छ, उनीहरूले आफूले आउने समस्याहरूको बारेमा हजुरहरूसँग कति खुलेर कुरा गर्न सक्ने वातावरण छ? गर्छन्, तर हामीले चाहिँ अब तपाईँले भन्नुभएको छ जुन मासिक चक्रमा चाहिँ छुट्टै सोध्छौँ।
अनि पेट दुख्यो, कहिले चाहिँ घर जाने पनि भने किन जाने के जाने भन्दाखेरि अब हाम्रोमा प्याड छैन नि त, अनि जान्छौँ भन्दाखेरि हामीले पठाइदिन्छौँ भने तर अझ पनि उनीहरूले भन्न त्यो कुरा चाहिँ एकदमै भन्न नखोज्ने क्या। एकै ठाउँ बस्ने साथीमा पनि त्यो प्रक्रिया देखेको भए सहजले भन्ने होला। हामीले फिलिङ चाहिँ त्यो गरेका छौँ, हामी स्टाफमा चाहिँ कुरा हुन्छ। अनि प्याड चाहिँ हामीलाई नि चाहिने जस्तो महसुस चाहिँ हामीले नि गरेका छौँ बच्चाहरूको लागि। अब यस्तो 1-2 देखिँदाखेरि भनेर कुरा अस्ति पनि भएको थियो मिश्र मेरो। अब उनीहरूलाई पनि साथीले गर्दाखेरि चाहिँ हो, अब छुट्टै कुरा चाहिँ हुन्छ। जस्तो पढाउने कुरामा तपाईँहरू क्लास लिँदाखेरि जस्तो सरसफाइको स्वच्छताको बारेमा चाहिँ क्लासमा सिकाउने पढाउने कुरामा चाहिँ कति गर्नुभएको छ? हामीले सरसफाइ सम्बन्धी नै पढाएका छौँ। अनि अब कहिलेकाहीँ हाम्रो यो कस्तो भन्दाखेरि के भन्नु, यो मौसमको प्रभाव पनि हो। कतिपय चाहिँ अभिभावकहरू अशिक्षित पनि हुनुहुन्छ। मैले हिजै पनि यहाँ यो हिउँ पानी पऱ्यो, यहाँ बच्चाहरूलाई राखेर समग्रमा हातगोडा पनि धुन लाग्छु होइन, मैले फोटो नै खिचेको छु। हामीले सक्दो अब यस्तो काममा पनि पढाउने मात्र एकरो नगरेर प्र्याक्टिकल रूपमा पनि उनीहरूलाई चाहिँ हामीले सिकाइरहन्छौँ। अब यसलाई अझ राम्रो गर्नलाई यसरी सहयोग गर्न सकिन्छ भन्ने कुरामा तपाईँहरूको योजनाहरू त्यस्तो केही बनाउनु भएको छ, प्लानिङहरू के छ? अब छन त धेरै कुराहरू छन्। अब अझ राम्रो बनाउनको लागि भौतिक निर्माणमा हामीलाई भवनको पनि अभाव अघि पनि भने मैले, त्यसमा नै पहल गरिरहेका छौँ। अर्को कुरा शैक्षिक गुणस्तरको लागि पनि हामी चाहिँ शिक्षक सङ्ख्या एकदम न्यून पनि छौँ होइन। यसमा कसरी हुन्छ होला, कतै सङ्घ संस्थाबाट पाए नि हुन्थ्यो भन्ने कुराहरू पनि हामीले गरिरहन्छौँ। अब कतै भेटेदेखि म कुरा पनि बढाउँछु भनेर मिस पनि बनिरहनु भएको छ, खोजिरहेको छु भन्नुहुन्छ। हामीलाई पनि आश्वासन चाहिँ दिनुभएको छ, कतैबाट कतै सङ्घ संस्थाहरूले सहयोग गरे पनि हुन्थ्यो भन्ने कुरा उहाँले पनि गरिरहनु भएको छ। र हामीले पनि अब पालिकामा नै कुरा राखौँ भन्ने कुरामा चाहिँ हाम्रो यो जुन पुल कोटाहरू छन् त्योभन्दा यता चाहिँ अलि अब कोटै घटेर जाने भन्ने कुरा भएकोले पनि समस्या छ। हजुर हजुर। अब अर्को कुरा चाहिँ अन्तिममा जस्तो स्थानीय तहलाई अब यत्रो सरकारको जिम्मेवारी दिएको छ, स्थानीय तह यहाँको स्थानीय समुदाय, अभिभावक, शिक्षक, तपाईँहरू विद्यालय व्यवस्थापन समिति, यो समन्वयको स्थिति चाहिँ कस्तो छ? विद्यालय राम्रो बनाउने कुरामा चाहिँ सहकारी कतिको भएको छ, के छ? उहाँहरूले पनि सक्दो सपोर्ट चाहिँ नि गरिरहनु भएको छ हामीलाई। अहिले फोटोकपी कम्प्युटरहरू पनि दिनुभएको छ ओडाबाट। अनि अब कम्पाउन्ड वालहरू पनि लाई नै सहयोग गर्नुभयो। उताको त्यो चौरोहरू पनि सम्याउनको लागि नि उहाँहरूले पनि आफ्नो ठाउँबाट सक्दो सहयोग चाहिँ गर्नुभएको छ। समन्वयको स्थिति राम्रो छ? राम्रो छ, समग्रमा भन्नुपर्दा राम्रो छ। हुन्छ म्याम, हस् धन्यवाद। हस् धन्यवाद। भोइस अफ चिल्ड्रेनले ललितपुरको महाङ्काल गाउँपालिकामा विद्यालय खानेपानी सरसफाइ र स्वच्छताका लागि गरेको काम साँच्चीकै उदाहरणीय रहेछ बलराम। हो त। अब भोइस अफ चिल्ड्रेनले शुद्ध पिउने पानी, शौचालयको व्यवस्थासँगै सरसफाइ र स्वच्छता सम्बन्धी चेतना अभिवृद्धिमा गरेका कामहरूलाई आत्मसात गर्दै त्यसलाई दिगो बनाउनेतिर ध्यान दिनुपर्छ। विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धी कार्यविधिले गरेको व्यवस्था अनुसार गाउँ तथा नगर शिक्षा समितिले प्रभावकारी अनुगमन गर्नुपर्छ। त्यसो त विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छताको सन्दर्भमा सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका स्थानीय तहको हुन्छ। त्यो त हो, प्रत्यक्ष रूपमा काम गर्ने भनेकै स्थानीय तहले नै हो। त्यसैले त स्थानीय तहहरूले आफ्नो क्षेत्रमा सञ्चालित विद्यालयहरूमा खानेपानी सरसफाइ र स्वच्छताको उचित प्रबन्ध गर्दै विद्यालयलाई उत्कृष्ट बनाएरै छाड्छु भन्ने अठोटका साथ काम गर्नुपर्छ भनेको हो नि। तिमीले एकदमै सही कुरा गर्यो बलराम। सन् 2002 देखि नेपालमा बालमैत्री विद्यालयको अवधारणा कार्यान्वयनमा आएको हो, तर अपेक्षित प्रगति भएन। त्यसैले विद्यालय बालमैत्री भएमा मात्र गुणस्तरीय शिक्षा सम्भव हुन्छ भन्ने बुझेर काम गर्नुपर्छ। हो त। भोइस अफ चिल्ड्रेनले गरिरहेको त्यही त हो नि, जसले गर्दा महाङ्कालका विद्यालयहरूको अवस्थामा उल्लेख्य सुधार आएको छ। यो त हामी सबैको लागि खुसीको कुरा हो बलराम। हो नि काजल, म त अझै ती विद्यालयहरूमा पुग्न सकेँ। त्यहाँको अवस्था हेरे धेरै काम भएको छ। अब त्यसलाई दिगो बनाउनेतिर स्थानीय तहहरूले पनि ध्यान दिनुपर्छ। अब स्थानीय तहहरूले पनि यसतर्फ पर्याप्त ध्यान दिनेछन् भन्ने आशा गरौँ। कार्यक्रमको अर्को भागमा हामीले यसबारे थप चर्चा गरौँला। अहिलेलाई चाहिँ रेडियो नाटक सेरोफेरोको समय भएन र भन्या भयो नि काजल। कार्यक्रम साथीसँग सरसफाइका कुरामा अबको समय हो रेडियो नाटकको। प्रस्तुत छ रेडियो नाटक सेरोफेरो। भाइ बहिनीहरू, गत हप्ता महिमा, मिस, गीता र सन्तोषको बीचमा बाल अधिकार र बाल संरक्षणको विषयमा छलफल सुरु हुनै लागेको तिमीहरूलाई पक्कै पनि याद होला। आफ्नो विद्यालयको बाल क्लबमा बाल संरक्षण र बाल अधिकारको विषयमा छलफल गर्न चाहेका गीता र सन्तोषले के कस्ता विषयमा छलफल गर्ने, नेपालमा बाल बालिकासँग सम्बन्धित के कस्ता संवैधानिक र नीतिगत व्यवस्थाहरू विद्यमान छन् भन्ने विषयमा जान्न चाहेका छन्।
यो विषयमा स्पष्ट हुनका लागि उनीहरू महिमा मिसको घरमा पुगेको तिमीहरूलाई थाहा नै छ। गीता र सन्तोषले आफ्नो बाल क्लबमा छलफल गर्न चाहेका वा उनीहरूले महिमा मिससँग बुझ्न खोजेको विषय आम बालबालिकाको विषय हो, किनकि बाल अधिकार र बाल संरक्षणलाई अन्तर्राष्ट्रिय सन्धि र कानूनहरूले समेत उच्च महत्व दिएको छ। बाल अधिकारलाई लिएर संयुक्त राष्ट्र संघको महासभाले समेत महासन्धि पारित गरेको छ। नेपालको संविधानले मौलिक हक अन्तर्गत संविधानको भाग 3 मा रहेको मौलिक हक र कर्तव्यको धारा 39ले बालबालिकाको हकको बारेमा संवैधानिक व्यवस्था गरेको छ। त्यसैगरी बालबालिकासँग सम्बन्धित विभिन्न ऐन, कानून र नियमहरू समेत बनेका छन्। यस्ता कानूनी वा संवैधानिक विषयमा बालबालिकाहरू सुसूचित र जानकार बन्नु पर्दछ। यदि यस्ता विषयमा जानकार भइयो भने मात्रै हामीले हाम्रा हक, अधिकार र आफ्नो दायित्वको विषयमा बुझ्न र आवाज उठाउन सक्छौं र आफूलाई कानूनी रूपमा प्राप्त अधिकारको प्रयोग गर्न सक्छौं। भाइ बहिनीहरू, तिमीहरूलाई थाहा नै छ, अहिले हाम्रा स्थानीय तहहरू विगतको तुलनामा अधिकार सम्पन्न छन्। उनीहरूले आफ्नो पालिकाभित्रका बालबालिका सम्बन्धी विभिन्न नीति र कानूनको निर्माण गर्न सक्छन्। यस्ता नीति निर्माणका लागि बालबालिकाहरूको सहभागितालाई अनिवार्य गरिएको छ। यस्ता नीति निर्माण र कार्यक्रमहरूमा सहभागी हुन पनि बालबालिकाहरूले बाल अधिकार र संरक्षण सम्बन्धी संवैधानिक र कानूनी विषयमा जानकार हुनुपर्दछ। यदि यस्ता विषयमा जानकारी हासिल गर्न सकियो भने मात्रै स्थानीय स्तरमा बाल सहभागिता सहितको बाल मैत्री नीति नियमहरू निर्माण हुन्छन्। त्यसैले आज महिमा मिस, गीता र सन्तोषको बीचमा हुने छलफल अत्यन्तै महत्त्वपूर्ण रहनेछ। गीता र सन्तोषलाई एकछिन कुर्दै गर भनेर घरको सानो काम मिलाएर आउँछु भन्दै जानुभएकी महिमा मिस आफ्नो काम सकेर छलफलका लागि आउनु भएको छ। उहाँहरू बीच के कस्ता छलफल हुन्छन् हामी पनि सुनौ है त। तिमीहरूलाई मैले धेरै बेर कुराएँ है? छैन मिस, छैन। हामी छलफल गरेरै बसिरहेका छौँ। मैले गाजरको हलुवा बनाएकी थिएँ, यसो अलिअलि तिमीहरू पनि चाख। यी लाऊ। धन्यवाद मिस। मिसले त कस्तो मिठो बनाउनु भएछ। हो र? हो मिस, मलाई त असाध्यै मिठो लाग्यो। अनि सन्तोषलाई चाहिँ कस्तो लाग्यो नि? मलाई पनि मिठो लाग्यो मिस। ल, मैले पकाएको खानेकुरा मिठो मानिदिएकोमा तिमीहरूलाई धन्यवाद छ। तिमीहरूले के सोध्न चाहेको हो, अब कुराकानी गरौँ न। हुन्छ मिस। कुरा के भने नि मिस, हामीले बाल अधिकारको बारेमा धेरै सुन्दै र बोल्दै आएका छौँ। यसको परिभाषा पनि कण्ठ गरेका छौँ। तर बाल अधिकारको विषयमा के कस्ता कानून र नियमहरू छन् भन्ने बारेमा धेरै जानकारी छैन। यस विषयमा आफू र साथीहरू पनि जानकार हौ भन्ने सोच राखेर हामीले बाल क्लबमा छलफल गर्न खोजेका हौ। तिमीहरूले एकदमै राम्रो सोच्यौ। यसरी तिमीहरू जस्तै गरी बालबालिका जागरुक र सचेत हुने हो भने बाल अधिकार र बाल संरक्षणको क्षेत्रमा धेरै सुधार हुनेछ। हेर गीता, बालबालिका सम्बन्धी कानूनी विषयमा कुरा गर्नुभन्दा पहिला बाल अधिकारको विषयमा राम्रो गरी बुझ्नुपर्छ। त्यसो भए मिस, बाल अधिकार भनेको के हो त? म भन्दैछु सन्तोष, बाल अधिकार भित्र बालबालिकाको बाँच्न पाउने, विकास गर्न पाउने, संरक्षण पाउने, आफ्नो बारेमा गरिने नीति निर्णय र सामाजिक गतिविधिहरूमा सक्रिय र अर्थपूर्ण रूपमा सहभागिता हुन पाउने जस्ता अधिकार पर्छन्। भनेपछि मिस, बाल अधिकार भित्र शैक्षिक अधिकार चाहिँ पर्दैन र? पर्छ सन्तोष, पर्छ। अघि मैले बाल अधिकारको परिभाषा भन्दा बालबालिकाले आफूलाई विकास गर्न पाउने अधिकार पनि बाल अधिकार हो भनेको थिए नि। हो, त्यसैभित्र शैक्षिक अधिकारको विषय पनि पर्छ। बालबालिकाले आफ्नो शारीरिक, मानसिक, सामाजिक र शैक्षिक विकास गर्न पाउनु पनि बाल अधिकार नै हो। मिस, नेपालको संविधानमा बाल अधिकार सम्बन्धी के कस्ता व्यवस्थाहरू छन्? हेर गीता, नेपालको संविधान 2072 को भाग 3 अन्तर्गत मौलिक हक र कर्तव्यको धारा 39 मा बाल अधिकारको हकको व्यवस्था गरिएको छ। उक्त हक अन्तर्गत प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहित नामाकरण, जन्म दर्ताको हक हुनेछ तथा प्रत्येक बालबालिकालाई परिवार र राज्यबाट स्वास्थ्य शिक्षा, पालन पोषण, उचित स्याहार सुसार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ भन्ने उल्लेख गरिएको छ। नामकरण र जन्म दर्ताको हक भनेको चाहिँ के हो नि मिस? हे तेरिका, यो सन्तोष त यति कुरा पनि बुझ्दैन, बीचमा प्याच्च प्याच्च बोल्छ। नरिसाउन गीता, नबुझेको कुरा त सोध्नु परिहाल्यो नि। भए पनि मिस,
कुरा नसकिँदै बिचमा प्याच बोल्नु भएन नि। नबुझेको कुरा सोधेको त हो नि। ए तिमीहरू झगडा नगर, बरु सन्तोषले सोधेको प्रश्नको जवाफ गीताले भनिदेऊ त। नामाकरण र जन्म दर्ताको हक भनेको जन्मिएको 35 दिनभित्र कुनै पनि बालबालिकाको वडा कार्यालयमा गएर जन्म दर्ता गर्नुपर्छ। जन्म दर्ता गर्दा बालबालिकाको नामाकरण पनि गरिन्छ। कसैले मेरो बालबालिकाको जन्म दर्ता गर्दिन वा मलाई मन लागेन भन्न पाउँदैन। हरेक बालबालिकाको जन्म दर्ता र नामाकरण गरिनु उसको हकको विषय हो। गीताले असाध्यै राम्रो गरी भनिन्। तिमीले भनेको एकदम सही छ। त्यसैगरी संविधानको मौलिक हकमा बालबालिकालाई प्रारम्भिक बाल विकास तथा सहभागिता र जोखिममा रहेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण तथा सुविधा हुनुपर्छ भन्ने व्यवस्था गरिएको छ। त्यसैगरी बाल विवाह, गैर कानूनी ओसार पसार र अपहरण गर्न वा बन्धक राख्न नपाइने बालबालिकालाई सेना, प्रहरी वा सशस्त्र समूहमा भर्ना वा प्रयोग गर्न सांस्कृतिक वा धार्मिक प्रचलनका नाममा कुनै पनि माध्यम वा प्रकारले दुर्व्यवहार, उपेक्षा वा शारीरिक, मानसिक, यौनजन्य वा अन्य कुनै प्रकारको शोषण गर्न वा अनुचित प्रयोग गर्न नपाइने, शारीरिक, मानसिक वा अन्य कुनै किसिमको यातना दिन नपाइने जस्ता हक पनि मौलिक हकमा समावेश गरिएका छन्। अनि नि मिस, बाल अधिकारभित्र बालबालिकाको विषयमा कसले के दायित्वको निर्वाह गर्ने भन्ने विषयमा पनि महत्त्वपूर्ण छ होइन? हो गीता, बाल अधिकार र दायित्व एउटै सिक्काको दुई पाटो भने जस्तै विषय हुन्। यी दुवै एक अर्काका परिपूरक पनि हुन्। हामी यस विषयपछि कुनै बेला समय मिलाएर छलफल गरौँला। ल आजलाई चाहिँ यति गरौँ है त। हस् मिस। अब भने कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। त्यसअघि कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीले सोधेको प्रश्नको सही जवाफ भन्छौँ है त। कार्यक्रमको अघिल्लो भागमा हामीले विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छताका क्रियाकलापहरूको व्यवस्थापन, रेखदेख, अनुगमन तथा मूल्याङ्कन गर्ने निकाय कुन हो भनेर सोधेका थियौं। यो प्रश्नको सही जवाफ हो गाउँ वा नगर शिक्षा समिति। हामीलाई धेरै श्रोताहरूले विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छताका क्रियाकलापहरूको व्यवस्थापन, रेखदेख, अनुगमन तथा मूल्याङ्कन गर्ने निकाय गाउँ वा नगर शिक्षा समिति हो भनेर सही जवाफ पठाउनु भएको छ। त्यसमध्ये ललितपुर हरिसिद्धिका उद्धव घिमिरे र काठमाडौँ लगन टोलकी सुमित्रा श्रेष्ठ पुरस्कृत हुनुभएको छ। यहाँहरू दुवैजनालाई बधाई छ। हामी पुरस्कार सामग्री यहाँको ठेगानामा पठाउनेछौँ, प्रतीक्षा गर्नुहोला। सही जवाफ पठाउने सबैमा हार्दिक धन्यवाद। अब भने आजको प्रश्न राख्छौँ। नेपालमा कहिलेदेखि बालमैत्री विद्यालयको अवधारणा कार्यान्वयनमा आएको हो? प्रश्न फेरि एकपटक, नेपालमा कहिलेदेखि बालमैत्री विद्यालयको अवधारणा कार्यान्वयनमा आएको हो? तपाईँले यो प्रश्नको जवाफ हाम्रो टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 9802022822 र हाम्रो इमेल ठेगाना साथीसँग सरसफाइ@gmail.com मा हाम्रो फेसबुक पेज साथीसँग सरसफाइका कुरामा पनि पठाउन सक्नुहुनेछ। जवाफ पठाउने ठेगाना फेरि एकपटक, टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 9802022822, इमेल ठेगाना साथीसँग सरसफाइ@gmail.com र फेसबुक पेज साथीसँग सरसफाइका कुरा। जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रश्नसँग उल्लेख गर्नुहुन अनुरोध गर्छौं। सही जवाफ पठाउने मध्ये प्रत्येक साता 2 जनालाई हामीले पुरस्कृत गर्नेछौं। यो जानकारी सँगै आजलाई कार्यक्रम साथीसँग सरसफाइका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठको साथमा म काजोल अनि म बलराम बिदा माग्छौं। नमस्कार।